कहिलेकाहीँ तपाईँ आफ्नो जिन्दगीमा यस्तो सिचुएसनमा फस्नुहुन्छ जहाँबाट निक्लिन लगभग 99% असम्भव जस्तै देखिन्छ। हो, यस्तै कथाको सेरोफेरोमा बनेको एउटा इन्डियन वेब सिरिजको आज म रिभ्यू दिन जाँदैछु। नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई हाम्रो ऱ्यान्डम रिभ्यू च्यानलमा। पछिल्लो समय वेब सिरिजहरूको चर्चा निकै चुलिँदै गएको छ र चुलिँदै गएको चर्चालाई सार्थक पनि पार्न सफल भएका छन् वेब सिरिजहरूले। पछिल्लो समय असुर, मनी हिस्ट, डार्क, मिर्जापुर जस्ता धेरै वेब सिरिजहरू चर्चामा रहे। तर रिलिज डेट नजिक भएर हो या वेब सिरिजको बाढी आएर हो, कतिपय चर्चामा आउनुपर्ने सिरिजहरू जति चर्चित हुनुपर्थ्यो त्यति हुन सकेको देखिएन। यस्तैको मारमा पर्यो 2019 अप्रिल 5 मा रिलिज भएको इन्डियन क्राइम थ्रिलर वेब सिरिज क्रिमिनल जस्टिस पनि, जसको IMDb रेटिङ रहेको छ 8.1, जुन धेरै नै सराहनीय र उत्कृष्ट पनि हो। यो वेब सिरिज 2008 मा रिलिज क्रिमिनल जस्टिस नामकै टेलिभिजन सोबाट एडप्टेड भए पनि यसमा कुनै गुनासो गर्न लायक ठाउँ भने यस वेब सिरिजका डिरेक्टर, एक्टर एवं अरू क्र्यू मेम्बरहरूले छोडेका छैनन्। तर यति हुँदाहुँदै पनि केही हतारे, टाइम सेभर र मुभी फर्म्याटको वेब सिरिजमा बानी परेका भ्युअरहरूलाई भने यो पक्कै केही स्लो, लेन्दी र इरिटेटिङ लाग्न सक्छ। किनकि पछिल्लो समयका वेब सिरिजले छोटो मिठो फर्म्याट पक्रिन थालेपछि यस्ता एक्चुअल वेब सिरिजहरूले स्लोको उपमा पाउन थालेका छन्। अब धेरै हल्लाखल्ला नगरी प्रवेश गरौँ अफिसियली हटस्टारमा उपलब्ध यो वेब सिरिजको विभिन्न पक्षतर्फ। सुरुमा जाउँ यो वेब सिरिजको रियलिस्टिक या इमेजिनरी पक्षतर्फ। यस वेब सिरिजमा देखाइएका मर्डर, इन्भेस्टिगेसन, जेल र कोर्ट सिन्सहरू अति नै डिटेल र रियलिस्टिक फर्ममा देखाइएका छन्। डायलग डेलिभरीहरू पनि कुनै कुनै ठाउँमा यति रियलिस्टिक छन् कि डिरेक्टरले अडियन्सको कानमा सुनिन्छ या सुनिँदैन, पुग्छ या पुग्दैन भनेर ख्याल नगरी प्लटमा आफ्नो जिउजान सुम्पेको जस्तो देखाइएको छ। यति रियलिस्टिक हुँदाहुँदै पनि जेल सिन्सहरूमा हलिउड चलचित्र शशाङ्क रिडेम्पसन र बलिउड चलचित्र क्युकीको झल्को भने टन्न पाउन सकिन्छ। मलाई यो वेब सिरिजमा सबैभन्दा रियलिस्टिक लागेको ठाउँ चाहिँ एक जेलको सिन, जहाँ यो सिरिजका मुख्य पात्र आदित्य शर्मालाई राखिन्छ र त्यो अँध्यारोमा लाइटिङ यति मजाले खेलाइएको छ कि निष्पट्ट अँध्यारोमा पनि हामी केही मिनट त्यो सिनसँग कनेक्ट भइराख्छौँ। अब जाउँ हामी अर्को पक्ष, स्टोरी या प्लटमा। यस वेब सिरिजमा एक मिडल क्लास फ्यामिलीको पारिवारिक जिम्मेवारी बोकेको एक असल छोरा हुन्छ, जो किस्तामा लिएको ट्याक्सीबाट आफ्नो जीविकोपार्जन गरिरहेको हुन्छ। तर त्यही ट्याक्सी चलाउने क्रममा एक दिन उसको ट्याक्सीमा एक युवती आएर बस्छिन् र कतै जान उसलाई निर्देशन दिन्छन्। त्यहाँ पछि कथाले एउटा निकै रोचक मोड लिन्छ अनि त्यो मोड यति घुमाउरो हुन्छ कि जुन मोडबाट निस्कन लगभग असम्भव जस्तै हुन्छ। यही पृष्ठभूमिमा आधारित रहेर अगाडिका पुलिस, जेल, कोर्ट, इन्भेस्टिगेसन, लयर र अप्रत्याशित क्लाइमेक्सको श्रृङ्खलालाई यो वेब सिरिजका डाइरेक्टर द्वय विशाल फुरिया र टिग्मान्सु धुलियाले पर्फेक्ट तरिकाले स्क्रिनमा उतारेका छन्। अब लागौँ हामी पर्फर्मेन्सतर्फ। यस वेब सिरिजमा हामी थिएटरका वेल नोन एक्टरहरूको टेरिफाइङ पर्फर्मेन्स देख्न सक्छौँ। यस सिरिजमा मुख्य भूमिकामा हामी आदित्य शर्माको रूपमा विक्रान्त मासेलाई देख्न पाउँछौँ। यसभन्दा अघि मिर्जापुर, छप्पक, लुटेरा जस्ता विभिन्न मुभी तथा वेब सिरिजहरूमा आफ्नो एक्टिङको जादु देखाइसकेका विक्रम मासेले यसमा पनि अब्बल प्रस्तुति दिएका छन्। सुरुवाती क्रममा एक हसिलो व्यक्तित्वबाट सुरु भई आत्तिने, रुने, एग्रेसिभ हुने जस्ता हरेक प्रकारका मानवीय संवेदनाले न्यायपूर्वक पर्दामा उतार्न उनको पर्फर्मेन्स पछि निकै नै प्रभावशाली साबित भएको देखिन्छ। अब जाउँ हाम्रा अर्का कलाकार माधव मिश्रा उर्फ पङ्कज त्रिपाठीतर्फ। भनिन्छ पङ्कज त्रिपाठी यस्ता कलाकार हुन् कि उनले जे छुयो त्यो हिरामा परिणत हुन्छ। यस वेब सिरिजमा पनि हामीले उनको त्यही रूप देख्न पाउँछौँ। उनको मेथड एक्टिङ, नेचुरल बडी ल्याङ्ग्वेज, डायलग डेलिभरीले यस वेब सिरिजमा सास पर्ने काम गरेका छन्। एक पैसामुखी वकिलको रूपमा प्रस्तुत भएका माधव मिश्रा लालची भए पनि उनको इन्भेस्टिगेसन, कामप्रतिको वफादारी, निरन्तरता र लोजिकल पकडले एक मानवभित्रको लालची र इमान्दारितालाई ब्यालेन्स गरेर पनि अगाडि बढ्न सकिने रहेछ है। एक साइडबाट मात्र कसैलाई जज गर्न नहुने जस्तो शोचनीय सन्देश पनि यस वेब सिरिज मार्फत दिइएको छ। पर्ने भोग्नेलाई दुःख तर हेर्दा हाँसो लाग्ने डार्क कमेडीको रूपमा माधवको खुट्टा चिलाउने रोगलाई राखिएको छ।
जति पटक उनले आफ्नो घाउ भएको खुट्टा स्क्रिनमा कन्याउँछन् त्यति नै पटक तपाईँ पनि आफ्नो खुट्टातिर हेर्न बाध्य हुनुहुनेछ, किनभने उनको एक्टिङको शैली नै त्यस्तै छ। र उक्त घाउ पछाडि पनि एउटा कहानी हुने गर्छ जसले एउटा ठुलो घटनाको सिम्बोलिक रिप्रेजेन्टेसन गर्छ। त्यो थाहा पाउनलाई भने तपाईँले सिरिज हेर्नै पर्ने हुन्छ। अब जाउँ हामी सिरिजको तेस्रो क्यारेक्टर मधुरिमा रोयतर्फ। यस सिरिजमा एउटा पास्ट ड्रगिस्ट अल्कोहलिक रिच किडको रूपमा उभ्याइएकी मधुरिमा रोयले आफ्नो एक्टिङ मार्फत यस सिरिजको पृष्ठभूमि तयार पार्नको लागि भरपुर सहयोग गरेकी छिन्। सिरिजमा उनी धेरै समयसम्म नदेखिए पनि जति समय हामी माझ प्रस्तुत हुन्छन् त्यति समय हामीलाई आफूतिर बाँधेर राख्न सफल हुन्छन्। लेट्स मुभ टुवर्ड्स नेक्स्ट क्यारेक्टर्स मिता वशिष्ठ एन्ड अनुप्रिया गोइन्के। यस सिरिजमा मिता वशिष्ठले एक सिनियर कर्पोरेट लयरको भूमिका निभाएकी छिन् भने अनुप्रिया गोइन्केले उनको एसिस्टेन्टको भूमिका निभाएकी छिन्। ह्युमन सेन्टिमेन्ट सही गलत भन्दा पनि प्रोटोकललाई फलो गर्ने उनको स्ट्रिक्ट क्यारेक्टरलाई उनको अभिनयले झपक्क सजाएको छ। एक धेरै नै स्ट्रिक्ट र एक मानव संवेदनाले भरिएकी दुई क्यारेक्टरको कम्बोले यो सिरिजलाई पूर्णता दिएको कुरामा कुनै दुईमत छैन। लेट्स मुभ टुवर्ड्स आवर नेक्स्ट क्यारेक्टर मुस्तफा उर्फ ज्याकी श्रफ। ज्याकी र हतिस्टार दुवैको लागि यो वेब सिरिज पहिलो हो। यस वेब सिरिजमा एक सिनियर कैदीका रूपमा स्थापित श्रफले आफ्नो अभूतपूर्व एक्टिङ स्किलद्वारा जेल जीवनका उतार चढावलाई स्क्रिनमा उतार्न खोजेका डाइरेक्टरलाई प्रत्यक्ष सहयोग पुर्याएका छन्। तर उनको यो एक्टिङ देखेर क्युकी फिल्मको सलमान खान याद नआउने भने पक्कै होइन। यिनका साथै सपोर्टिङ रोलमा देखिएका जगत रावत, रुचा इनामदार र गौराङ द्विवेदीले पनि आफ्नो भूमिकालाई अब्बल रूपमा प्रस्तुत गरेका छन्। दे आर लाइक सुनमा सुगन्ध। ओभरअल भन्नुपर्दा क्रिमिनल जस्टिस एक पर्फेक्ट वेब सिरिज हो जसले हिन्दू मुस्लिम जातपात राजनीति जस्ता प्रोपागान्डा भन्दा पर रहेर सेक्स न्युडिटी बाहेक वेब सिरिज बन्दैन भन्ने मानसिकता बोकेका मेकरहरूलाई गतिलो झापड हानेको छ। केही कमी कमजोरी सबै कुरामा हुन्छ र यो सिरिजमा पनि पक्कै छ, तर यति न्यून र यस्तो ठाउँमा छ कि त्यो अहिले मैले तपाईँहरूलाई यहाँ खोल्न मिल्दैन। त्यसको लागि तपाईँहरूले सिरिज हेर्नै पर्ने हुन्छ। हवस् त, पहिलो रिभ्यू हो। ल्याक अफ टेक्निकल नलेज, रिसर्चेस अनि विविध कारणले केही कमी कमजोरी भए फिडब्याक दिने होला। फेरि आउनेछौँ अझ इन्ट्रेस्टिङ रिभ्यू अनि रिकमेन्डेसन लिएर र यसका साथसाथै नेपालको सीमा विवाद र लकडाउन चाँडै अन्त्य होस् भन्ने शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद।